नमस्कार, तपाईहरूलाई स्वागत छ ज्ञानी बाबा युट्युब च्यानलमा। आज पनि एक जीवन उपयोगी पुस्तकको समरी सहित उपस्थित छौ, जसको नाम रहेको छ द साइन्स अफ गेटिङ रिच। द साइन्स अफ गेटिङ रिच एक प्रेरणादायक पुस्तक हो जसले धन कमाउने प्रक्रिया विज्ञान जस्तै निश्चित नियममा आधारित हुन्छ भनी बताउँछ। लेखक वालेस वारल्सले सकारात्मक सोच, कृतज्ञता, स्पष्ट लक्ष्य र सही कार्यको महत्त्वमा जोड दिन्छन्। यस पुस्तक अनुसार धनी बन्न भाग्य होइन, सही तरिकाले सोच्न र काम गर्न आवश्यक छ भनिएको छ। यदि मानिसले स्पष्ट लक्ष्य राखेर विश्वासका साथ निरन्तर प्रयास गर्छ भने सफलता र धन अवश्य प्राप्त हुन्छ। यस पुस्तकमा धनी बन्ने विज्ञानका बारेमा 16 च्याप्टर उल्लेख छन्, जुन यस प्रकार रहेको छ। च्याप्टर 1 धन कमाउने अधिकार, द राइट टु बी रिच। हरेक मानिससँग धनी बन्ने प्राकृतिक अधिकार हुन्छ। धनले मात्र जीवनका आवश्यकताहरू पूरा गर्न सकिन्छ। शिक्षा, स्वास्थ्य, आत्मविकास। गरिब हुनु कुनै आध्यात्मिक गुण होइन। धनी हुनु गलत होइन, बरु आफ्नो क्षमता पूरा गर्न आवश्यक छ। समाजमा योगदान गर्न पनि स्रोत चाहिन्छ। त्यसैले धन कमाउने इच्छा राख्नु स्वाभाविक र सकारात्मक कुरा हो। यसले तपाईलाई मात्र होइन, अरूलाई पनि मद्दत गर्न सक्षम बनाउँछ। यस अध्यायले धनप्रतिको दोषभाव हटाउन र सकारात्मक सोच विकास गर्न प्रेरित गर्छ। च्याप्टर 2 धनको विज्ञान, देयर इज अ साइन्स अफ गेटिङ रिच। धनी बन्ने प्रक्रिया भाग्य वा संयोग होइन, एक निश्चित विज्ञान हो। जसरी गणितमा नियम हुन्छ, त्यसैगरी धन कमाउने पनि नियम हुन्छ। सही तरिकाले काम गर्दा सबैले धनी बन्न सक्छन्। असफलता प्राय गलत सोच वा गलत तरिकाका कारण हुन्छ। यदि तपाईले नियमहरू पालन गर्नुभयो भने परिणाम निश्चित हुन्छ। यसले बताउँछ कि सफलताको लागि स्पष्ट सोच र सही कार्य आवश्यक छ। अनुशासन र निरन्तरता मुख्य आधार हुन्। च्याप्टर 3 अवसर एकाधिकारमा सीमित छैन, अपर्च्युनिटी इज मोनोपोलाइज्ड। धनी बन्ने अवसर केही व्यक्तिमा सीमित छैन। संसारमा सबैका लागि पर्याप्त स्रोत छन्। अरूको सफलता तपाईको असफलता होइन। प्रतिस्पर्धा भन्दा सृजनशील सोच महत्त्वपूर्ण हुन्छ। तपाईले नयाँ तरिकाले मूल्य सिर्जना गर्नुपर्छ। अवसरहरू सबै ठाउँमा छन्, तर तपाईले सही दृष्टिकोण राख्नुपर्छ। कमीको सोच, स्कर्सिटी माइन्डसेट हटाएर प्रशस्तताको सोच, अबन्डेन्स माइन्डसेट अपनाउनु आवश्यक छ। च्याप्टर 4 धन सिर्जनाको पहिलो सिद्धान्त, द फर्स्ट प्रिन्सिपल। संसारमा सबै कुरा एउटै मौलिक पदार्थबाट बनेको छ। यो ऊर्जा वा चेतना जस्तो हो। विचारले यस पदार्थलाई रूप दिन सक्छ। तपाईको सोचले वास्तविकता बनाउँछ। यदि तपाईले स्पष्ट रूपमा धनको कल्पना गर्नुभयो भने त्यो वास्तविक बन्न सक्छ। यसले मानसिक शक्तिको महत्त्व बताउँछ। सोच र विश्वास नै सिर्जनाको आधार हो। च्याप्टर 5 जीवनको विस्तार, इन्क्रिजिङ लाइफ। जीवनको उद्देश्य विस्तार, ग्रोथ हो। मानिस सधैँ बढी चाहन्छ, ज्ञान, अनुभव, धन। यो प्राकृतिक प्रक्रिया हो। जब तपाईँ बढ्नुहुन्छ, तपाईले अरूलाई पनि बढ्न सहयोग गर्नुहुन्छ। स्थिर रहनु भनेको पछाडि जानु हो। त्यसैले निरन्तर सुधार र विकास आवश्यक छ। धनले जीवन विस्तार गर्न मद्दत गर्छ। च्याप्टर 6 धन कसरी आउँछ, हाउ रिचेस कम टु यु। धन तपाईको विचारबाट सुरु हुन्छ। तपाईले स्पष्ट रूपमा के चाहनुहुन्छ त्यो कल्पना गर्नुपर्छ। त्यसपछि त्यो विचारमा विश्वास राख्नुपर्छ। ब्रह्माण्डले तपाईको सोच अनुसार काम गर्छ। तपाईले सकारात्मक ऊर्जा पठाउनुहुन्छ भने त्यही फिर्ता आउँछ। स्पष्ट लक्ष्य र दृढ विश्वासले धन आकर्षित गर्छ। च्याप्टर 7 कृतज्ञता, ग्रेटिट्युड। कृतज्ञता सफलताको मुख्य तत्त्व हो। तपाईले पाएको प्रत्येक कुरामा धन्यवाद दिनुपर्छ।
यसले तपाईलाई अझ बढी प्राप्त गर्न योग्य बनाउँछ। कृतज्ञ मनले सकारात्मक ऊर्जा सिर्जना गर्छ। असन्तुष्टि र गुनासोले प्रगति रोक्छ। दैनिक रूपमा धन्यवाद दिने बानी विकास गर्नु आवश्यक छ। च्याप्टर 8 निश्चित तरिकाले सोच्ने थिङ्किङ इन अ सर्टेन वे। सफल हुनका लागि तपाईले निश्चित तरिकाले सोच्नुपर्छ। नकारात्मक विचार हटाएर सकारात्मक, स्पष्ट र स्थिर सोच राख्नुपर्छ। तपाईको लक्ष्य स्पष्ट हुनुपर्छ। ध्यान विचलित नगरी आफ्नो लक्ष्यमा केन्द्रित रहनु महत्त्वपूर्ण छ। च्याप्टर 10 अझै निश्चित सोच फर द इयर्स अफ द वर्ल्ड। तपाईले आफ्नो विचारलाई बलियो बनाउन इच्छा शक्ति प्रयोग गर्नुपर्छ। ध्यान भङ्ग हुन नदिनुहोस्। दैनिक रूपमा आफ्नो लक्ष्य सम्झनुहोस्। अभ्यासले तपाईको मानसिक शक्ति बढाउँछ। स्थिर सोचले सफलता सुनिश्चित गर्छ। च्याप्टर 11 निश्चित तरिकाले कार्य एक्टिङ इन अ सर्टेन वे। सिर्फ सोचले मात्र हुँदैन, कार्य पनि आवश्यक छ। तपाईले हरेक दिन केही न केही कदम चाल्नुपर्छ। सानो काम भए पनि निरन्तर गर्नु महत्त्वपूर्ण छ। सही तरिकाले गरिएको कामले सफलता ल्याउँछ। आलस्यले अवसर गुमाउँछ। च्याप्टर 12 प्रभावकारी कार्य एफिसिएन्ट एक्सन। काम गर्दा गुणस्तर महत्त्वपूर्ण हुन्छ। तपाईले आफ्नो काम उत्कृष्ट बनाउनुपर्छ। प्रत्येक कार्यमा मूल्य थप्नुपर्छ। अरूभन्दा राम्रो सेवा दिनुहोस्। यसले तपाईलाई सफल बनाउँछ। च्याप्टर 13 सही पेसामा लाग्ने गेटिङ इन्टु द राइट बिजनेस। तपाईको रुचि र क्षमता अनुसार काम रोज्नुहोस्। गलत क्षेत्रमा काम गर्दा प्रगति हुँदैन। आफूलाई उपयुक्त क्षेत्रमा काम गर्दा सफलता छिटो आउँछ। आफ्नो प्रतिभा प्रयोग गर्नुहोस्। च्याप्टर 14 प्रगतिको भावना द इम्प्रेसन अफ इन्क्रिज। अरूसँग व्यवहार गर्दा उनीहरूलाई प्रगति भएको महसुस गराउनुहोस्। तपाईको उपस्थितिले उनीहरूलाई लाभ हुनुपर्छ। यसले विश्वास र सम्बन्ध बढाउँछ। सकारात्मक प्रभावले अवसर ल्याउँछ। च्याप्टर 15 उन्नत मानिस द एडभान्सिङ म्यान। सफल व्यक्ति सधैँ अगाडि बढ्ने सोच राख्छ। उनीहरू सिक्न र सुधार गर्न कहिले रोक्दैनन्। अनुशासन, धैर्य र निरन्तर प्रयासले उनीहरूलाई अगाडि लैजान्छ। च्याप्टर 16 सावधानी र निष्कर्ष सम काउसन्स। नकारात्मकता, डर र शङ्काबाट टाढा रहनुहोस्। गलत सोचले सफलता रोक्छ। आत्मविश्वास र सकारात्मक दृष्टिकोण कायम राख्नु आवश्यक छ। अन्ततः धनी बन्ने सूत्र सरल छ। स्पष्ट लक्ष्य, सकारात्मक सोच, कृतज्ञता र निरन्तर सही कार्य। तपाईले विश्वासका साथ काम गर्नुभयो भने सफलता निश्चित छ। सोच, विश्वास, कार्य, धन। यस्तै ज्ञानमूलक पुस्तकका समरी सुन्न र जान्न भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्नु नभुल्नुहोला। धन्यवाद।